कविताको शीर्षक कविता मलाई गिज्याइरहेछ। कहिलेकाहीँ कविता पढ्दा पढ्दै कविताले मलाई नै गिज्याइरहेको महसुस गर्छु। म कविता हेर्छु र लाजले मुसुक्क हाँस्छु। म कविता पढ्छु र शिर निहुराएर आफ्नै खिल्ली उडाउँदै आफैलाई निरीह घोषित गर्छु। कविता पनि मलाई देखेर मोनालिसाको हाँसो हाँस्छ। कविताको हाँसो देखेर म फेरि कर्के आँखाले कवितालाई हेर्दै लज्जाले टाउको बटार्छु। म कविता पढिरहेको हुन्छु। कविता मलाई पढिरहेको हुन्छ। यो सिलसिला दोहोरिन्छ, तेहेरिन्छ। कविता मलाई देखेर आफ्नो रूप बदल्न खोज्छ। कविता मलाई देखेर आफ्नो रूप बदल्न खोज्छ। म कविता देखेर आफ्नो पन लुकाउन खोज्छु। कहिलेकाहीँ कविता र मेरो देखादेख हुँदा पहिलो पटक भेट भएका प्रेमिल जोडीको जस्तो हुन्छ। ऊ आफैलाई हेरेर लाज माने जस्तो गर्छ। म आफैलाई हेरेर लाज माने जस्तो गर्छु। कविता प्रेमका कुरा गर्न खोज्छ। कविता प्रेमका कुरा गर्न खोज्छ। म कविताका कुरा सुन्दै रातो पिरो हुन्छु। लाग्छ अब कविताले मेरो प्रियसी विहीनतालाई उदाङ्गो बनाएर छोड्छ। लाग्छ अब कविताले मैले शास्त्रत गृहस्थाश्रम प्रवेश गर्ने उमेरसम्म प्रेमिका नभेटाएको कुरा दुनियाँलाई बाँड्छ। त्यसैले कहिलेकाहीँ कविता पढ्दा पढ्दै कविताले मलाई नै गिज्याइरहेको महसुस गर्छु।